जस्तो कि हिपहप इन्डस्ट्री एज अ होल एउटा कम्युनिटी हेर्दाखेरि आर्टिस्टहरूको बिचमा त्यस्तो रेस्ट्रिक्सन्सहरू यस्तो काइन्ड अफ अब्लिगेसन्सहरू यस्तो के कतिको हुन्छ जस्तै कुन सेन्समा दाइ इन जेनरल नै जस्तो कि तिमीले एउटा वान अफ द पार्टहरू भनेको चिनेको मान्छेलाई प्रमोट गर्ने भयो होइन तर जस्तो कि सर्टन थिङ्सहरूमा देयर विल बी गेट किपर्सहरू या भने त भन्नु एउटा कम्युनिटीको दे आर सपोज टु बी लाइक त्यो एउटा सर्टेन लेभल उनीहरूले चाहिँ कतिको प्रेसर दिन्छ दिँदैन या कन्भर्सेसन्सहरू त्यस्तो किनभने नट इन अ लिगल वे नै त हुने कुरा भएन नट इन अ लाइक सलिड वेमै हुने त कुरा भएन तर भित्रभित्रबाट हुन्छ नि सम सोर्ट अफ प्रेसर फिल गर्ने या प्रेसर फिल गराउने सर्टन ग्रुप अफ पिपल त्यस्तो लेभलको पोलिटिक्स चाहिँ के हुन्छ टु अ सर्टेन डिग्री हुन्छ होला दाइ फुल अन इन्डिपेन्डेन्ट हो म चाहिँ फुल अन इन्डिपेन्डेन्ट हो दाइ बिकज म चाहिँ फुल अन इन्डिपेन्डेन्ट किन पनि हो भन्दाखेरि मैले सुरुमै के रियलाइज गरेँ यस्तो हो क्या अब हजुरको डिपेन्डेन्स डिपेन्ड्स अन हजुर कति डिपेन्डेन्ट छ इज द डिटर्मिनेन्ट अफ हाउ मच यु हेभ टु लिसन टु अदर्स भन्न खोजेको आई नो हाउ टु मेक माई बिट्स माई सेल्फ I can record myself, mix, master, edit, graphic designing. I have my own distribution. I don't need to rely on anybody per se. अब त्यसपछि मैले कसैको सुन्नु परेन क्या अब तर अब इफ यु डिपेन्डेन्ट अन दोज थिङ्स फर समबडी नाउ यु हेभ टु लिसन टु देम राइट आइल गिभ एन एक्जाम्पल अर्को एउटा ग्रान्ड स्किम अफ थिङ्समा चाहिँ गेट किपिङको कुरा जुन हजुरले गर्नुभयो चाहिँ आई फिल लाइक देयर आर पिपल हु थिङ्क दे आर गेट किपर्स बट दे आर दि ओन्ली वान्स हु थिङ्क दे आर गेट किपर्स क्या फेरि nobody else really cares about them. यहाँनिर एकदम कमर्स बेस्ड छ क्या दाइ इट्स लाइक सानो छ इन्डस्ट्री होइन एकदमै सानो छ इन्डस्ट्री हाम्रो इट माइट सिम सो बिग राइट नाउ बिकज अ लट अफ पिपल आर पेइङ अटेन्सन टु इट राइट तर अझै पनि गन्ने हो भने 20जना 30जना ऱ्यापर होला जम्मा जम्मी जसले चाहिँ लाइक साँच्ची नै गरिरहेको छ होइन अब त्यत्रो सानो छ इन्डस्ट्री तर अब अ लट अफ इन्फर्मेसन इज नट सेयर टु एभ्रिबडी a lot of people don't even do the research themselves also. आफैले research पनि गरे हुँदैन how to monetize क्या दाइ how to monetize is like I feel like a big issue in our industry क्या जतिजना ऱ्यापरहरू छ नि दाइ त्यति मध्ये 50%ले चाहिँ हम्बल भएर क्या honest with themselves look at themselves in the mirror and say कि like मैले I don't feel like I'm made to be a rapper maybe I should be somebody's manager क्या म बरु यो ऱ्यापर मध्ये कसैलाई म्यानेज गर्छु भनेर अनेस्ट भयो भने नि इट वुड बी वे बेटर जस्तो लाग्छ क्या मलाई इट्स अ भेरी ग्ल्यामरस जब क्या दाइ ऱ्यापर ओ लुक एट हिम लाइक इज गट स्वाग लुक एट हिम ही गेट्स द मनी ही गेट्स द स्पटलाइट भन्ने त्यो एउटा ग्ल्यामर इफेक्टले अ लट अफ पिपल ट्राई इट अनि मोनिटाइजेसनमा एकदमै इस्यु आउँछ बिकज नो बडी नोज हाउ टु रियली मोनिटाइज इट अब मान्छेलाई यहाँ थाहा भएको भनेको भाइरल हुने सो गर्ने पैसा कमाउने छ द्याट्स इट I have always tried a very different approach from day one. Day one, my approach is different. So it's like I will care less about being viral and famous. I'm like, where is the money, bro? Where is the money? Like, paisa kahan cha? Where is the money here? Like, okay, so if I show somebody's logo in my video, how much do I get paid for that? How do I increase that amount? I used to focus on things like that. I went to a business school. I don't know. More like I'm a bit of a drabbe pisach when it comes to that, right? I don't mind saying that because hip hop is all about making money. Yeah. When did hip hop become about being broke? Hip hop is like they say fuck bitches get money, but like where is it? Right? So त्यो नभएको भएर चाहिँ I feel like since a lot of rappers are not being able to monetize it unless they are viral, extremely viral, not just viral, like एकदमै हुनु पर्यो अनि त्यसको लागि तिगडमहरू अब हामीलाई थाहा छँदैछ एट दिस पोइन्ट होइन विभ सिन इट फर द लास्ट 3-5 years कि लाइक यो गऱ्यो भने चाहिँ भाइरल हुने रहेछ भन्ने त्यो एउटा सिस्टमै बनिसक्यो अब सो त्यो भएको हुनाले चाहिँ अ लट अफ ऱ्यापर्स आर इन्सिक्योर जसले गर्दाखेरि चाहिँ दे बिकम मोर डिपेन्डेन्ट अन दिज अदर पिपल rather than focusing on being self-sufficient, researching, learning, try to find out how the system works. Just say, how do you own your songs? How do you own your songs? थाहै छैन मान्छेलाई अहिले एकदमै लसुटहरू भइरहेछ पहिलाको आर्टिस्टहरूको अनिल सिंह दाइको रिसेन्टली रिजल्भ भएको राइट सो पिपल डोन्ट नो कि लाइक अस्ति DA69सँग कुरा गर्दाखेरि पनि अगाडि पहिला सम काइन्ड अफ इस्युज त्यस्तो भएको रहेछ हजुर सो थिङ्स लाइक दोज एउटा तिमीले भनेको कुरा म आई 100% अग्री यार एउटा त्यो म्यानेजर भन्ने कि बिजनेस डेभलपर भन्ने कि के भन्ने त्यो एउटा जुन मिडिएटर मान्छे छ त्यो चाहिँ चाहिन्छ लाइक दिस इज नट समथिङ जो चाहिँ
क्रिएटर्स एज अ होलकै कुरा गरेर आएको छु सबैजनाले गर्न सकिँदैन लाइक हुन्छ नि कोही न कोही चाहिँ किन यु वान्ट टु फोकस अन यर क्राफ्ट नि त यु क्यानट बी लाइक मनी माइन्डेड चाहिन्छ तर यु वान्ट समबडी एल्स टु बी मनी माइन्डेड फर यु If I had the choice, if I didn't have to do it myself, I would not ever talk about money myself. I had to do it because, like, at a certain point in my life, I also had to be the man of the family. I also had to be like, I don't want to be a burden to my family. I need to make my own dollar. I need to put food on my table. I need to put food on the table for the people that work with me, who are really working with me. And I've tried to do that for so many people in my life. And maybe त्यहाँबाट like 1 or 2 people are still left after like 10-12 years of me working here. हजुरले भने जस्तै आर्टिस्टले त्यो कुरा गरेको सुहाउँदैन क्या द्याट्स आई अल्सो फिल लाइक one of the reasons that a lot of people who don't like me because I talk about money myself. I'm very upfront. I'm like, bro, how much are you going to pay me for this shit? Like, because it's a freestyle, but it's not free, okay? भन्ने त्यो एटिट्युड छ मेरो होइन अनि I learned it from Yamadai, of course, because Yamadai also used to work very independently. आफै गर्छु म सबै आफै गर्छु I'll figure out the system, bro. I'll crack the system भन्ने एटिट्युड थियो दाइको पनि I learned it from him होइन सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले त्यो सिस्टम फिगर आउट गर्नुभयो रिसर्च हो क्या दाइ हाम्रो कन्ट्रीमा सबसे ठुलो प्रब्लम नै ल्याक अफ इन्फर्मेसन हो नि त 100% the enthusiasm to seek information पनि comes especially with all the tools available अहिले म त bro I get mind blown you all these ChatGPT भनौँ Grok भनौँ Perplexity there's थोरा of these यसरी दाइ you have a therapist you have a lawyer you have a BDP business development के अरे BDM business development manager होस् जेसुकै होस् okay you can tell ChatGPT कि you are my manager I mean this is what do I do next भन्न मिल्छ मान्छेले right what are the distribution rights of Nepal भन्न मिल्यो what are like सबै थाहा पाउनु मिल्छ तर चाहनै छैन कसैलाई क्या सबैलाई के चाहिएको छ थाहा छ दाइ क्विक फिक्सेस क्या that's the problem of our country क्या दाइ we think one person is going to come and lead the country to development. We think one drug is going to make us feel like the dopest person on the world and it's going to take all our problems away. Maybe the next peg is going to make us feel better. Maybe the next girl that I fall in love with is going to fix all my problems. Maybe विदेश गयो भने हजारवटा चिजले we are just looking for quick fixes. तर there is no such thing in life as a quick fix. त्यो छँदै त्यो possible छैन क्या especially in a country like ours जहाँ चाहिँ हामीले we need to take responsibility, educate ourselves, get as much information as possible. म as an artist, if I have to get so much information to be like a proper artist भने अरू कुनै field line of work जहाँ information is the only currency त्यहाँ कति important होला information अनि त्यहाँ हामीलाई कति information छ क्या छैन lack of information and just like you said lack of enthusiasm to get the information ले गर्दाखेरि हामी पछाडि परेछ अनि I feel like अहिलेको मेन स्ट्रिम मिडियामा जे रेलिभेन्ट छ नि I don't feel like okay it might be a reflection of where we stand mentally त्यो चाहिँ हुन सक्छ हैन but at the same time I also feel like we're evolving to I did a lot of skincare last year हैन like तिमी लास्ट टाइम भन्दा धेरै कुराहरू चेन्ज भएको छ I want to address that है